ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। ओम देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगत जननी दुर्गा माता की जय। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हजुरहरू आइराख्नु भएको छ। मैले यथाशक्ति यथाभक्ति आफूले जस्तो जानेको छ त्यही प्रकारका जस्ताको तस्तै श्रीमद्देवी भागवत महापुराण हजुरहरू समक्षमा वाचन गरिराखेको छु। त यहाँ हिमालयलाई भगवतीले पुरा ज्ञान दिइराख्नु भएको छ, जसलाई देवी गीता पनि भनिन्छ। प्यारा भक्त भागवतहरू, जुन यो देवी गीता श्रवण गर्ने व्यक्तिका सबै चाहिँ के सर्व भनेको सबै कर्म ग्रन्थीहरू खुल्छन् र राम्रो हुन्छ, यसरी बताइएको छ। यहाँ देवीले भन्नुहुन्छ, अगाडि गएर के भन्नुहुन्छ, हे हिमालय, मैले तपाईका सामुमा प्राणायामको वर्णनसँगै कुण्डलिनी जागरणको उत्तम उपाय पनि बताएँ भनेर यहाँ भन्नुभएको छ। अब तपाईले एकाग्रचित्त भएर मबाट धारणा योगको विषयमा जो उपदेश छ त्यो उपदेश सुन्नुहोस्। दिशा र कालदेखि पर रहेकी म भगवतीमा चित्त स्थिर गराई जेब्रा ब्रह्मको एकताको बोध गरेपछि साधक ममा तन्मय भन्दछ। यही नै उत्तम धारणा हो। चित्त मलिन भएका कारण छिटै सिद्धि सुलभ नहुँदा साधकले मेरो दिव्य विग्रहका अङ्ग प्रत्यङ्गहरूमा मन स्थिर गराएर नित्य योगाभ्यास गरिरहनु पर्दछ। हे हिमालय, मेरा हात पाउ आदि मधुर अङ्गहरूमा चित्तलाई एक एक गरी लगाउनु पर्दछ। यसरी अलग अलग अङ्गहरूको ध्यान गरिरहँदा चित्त शुद्ध भएपछि साधकले मेरो सम्पूर्ण स्वरूपमा मन लगाउनु पर्दछ। यसरी यहाँनिर भगवतीले बताउनु भएको छ। जबसम्म ज्ञान रूपिणी म भगवतीमा मनको लय हुँदैन तबसम्म मन्त्र जापकले भनेको मन्त्र जप गर्नेवालाले जप होम आदिद्वारा आफ्नो इष्ट मन्त्रको अभ्यास गरिरहनु पर्दछ। मन्त्र अभ्यास एवं योगद्वारा ज्ञेय तत्व परमात्माको ज्ञान हुन्छ। योग बिना मन्त्र सिद्ध हुँदैन र मन्त्र सिद्धि बिना योग सिद्ध हुँदैन। त्यसैले योग र मन्त्र यी दुवैको अभ्यास नै ब्रह्म साक्षात्कार वा ब्राह्मी स्थितिको साधन बन्दछ। यसरी बताइएको छ। एवं मया आवृतो ह्यात्मा मनुना गोचरीकृतः। जसरी अन्धकारद्वारा ढाकिएको घरमा रहेको गाग्रो दीपकको प्रकाशमा देखिन थाल्दछ, त्यसै गरी मायारूप अन्धकारले ढाकिएको आत्मा मन्त्र रूप दीपकद्वारा दृष्टिगोचर हुन्छ। हे पर्वत, मैले तपाईका सामु सम्पूर्ण योग विधि वर्णन गरेँ। गुरुको उपदेशबाट मात्र योग जान्न सकिन्छ। त्यसको विपरीत करोडौं शास्त्रको अध्ययन गरे पनि योगलाई जान्न सकिँदैन। यसरी बताइएको छ। देवीले अगाडि गएर भन्नुहुन्छ, इत्यादि योगयुक्तात्मा ध्यायेन मां ब्रह्मरूपिणी भक्त्या निर्व्याजया राजन्नासने समुपस्थितः। हे नागराज, योग निर्दिष्ट आसनमा बसेर पूर्व वर्णित योगले युक्त चित्त भएको साधकले निष्कपट भक्तिका साथ म ब्रह्मरूपिणी भगवतीको ध्यान गर्नु पर्दछ। प्रकाश रूप सबैको नजिकमा रहेको म हृदय रूपी गुफामा वर्तमान हुँदा गुहाचरका नामबाट प्रसिद्ध परम तत्वलाई ब्रह्म भनिन्छ। जति पनि चेष्टा गर्ने, श्वास लिने, आँखा खोल्ने र चिम्लिने प्राणी छन् ती सबै ब्रह्ममा कल्पित छन्। जुन परम तत्व सत् कारण रूपमा माया भन्दा श्रेष्ठ छ र असत् कार्य रूप जगत भन्दा पनि श्रेष्ठ छ। अब यस्ता प्रकारले असत् कार्य रूप जगत भन्दा पनि श्रेष्ठ छ जुन तत्व प्राणीहरूको ज्ञानको सीमा भन्दा पर रहेको छ, यसरी सर्वोत्कृष्ट रहेको छ त्यो र सबैको प्रकाशक पनि छ। यसरी बताइएको छ। जुन तत्व अणु भन्दा पनि सूक्ष्म र जसमा सबै लोक र लोकका निवासी अटाएका छन् त्यो तत्व ब्रह्म हो भनेर यसरी यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, अब यस्तै प्रकारले त्यो सबैको प्राण तत्व पनि हो
त्यो नै सबैको मन हो। त्यही ब्रह्म तत्व परम सत्य र अमृत रूपमा रहेको छ। हे सौम्य, त्यो भेदन गर्न योग्य ब्रह्म तत्वलाई अज्ञानको जालो काटेर भेदन गर्नुहोस्। भगवतीले यसरी हिमालयलाई भन्नुभएको छ। हिमालयलाई जुन ज्ञान दिनुभएको छ त्यो ज्ञान हाम्रा लागि हो र हामीलाई नै भगवतीले त्यो भन्न खोज्नु भएको हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। प्यारा भक्त भागवतहरू, यस्ता प्रकारले यहाँ भन्नुहुन्छ, हे सौम्य, उपनिषद्द्वारा निर्दिष्ट ओमकार रूप धनु हातमा लिएर त्यसमा उपासनाद्वारा तिखारिएको जीव रूपी वाण सन्धान गर्नुपर्दछ। त्यस पछाडि विषयबाट विरक्त भएको र भगवत भक्तिमा तन्मय भएको चित्तद्वारा जीव रूपी बाणलाई खिचेर त्यसबाट अक्षर रूप ब्रह्मलाई भेदन गरी जीव र ब्रह्मको एकता गर्नुपर्दछ। वस्तुतः ओमकार धनु हो, जीवात्मा बाण हो र ब्रह्म तत्व बाणको लक्ष्य हो। सावधानीपूर्वक बाण सन्धान गरी लक्ष्य रूप ब्रह्मको भेदन गर्नुपर्दछ। बाण आफ्नो लक्ष्य भेदन गर्दा लक्ष्यमा तन्मय भएझैँ जीव पनि ब्रह्मरूप लक्ष्यको भेदन गर्दा ब्रह्ममय हुनुपर्दछ। जुन तत्वमा स्वर्ग, पृथ्वी, अन्तरिक्ष र प्राणसहित मन ओतप्रोत भएर रहन्छन् त्यसै ब्रह्म तत्वको ज्ञान गर्नुपर्दछ। अरू प्रपञ्चसँग सम्बन्ध वाक व्यवहार परित्याग गर्नुपर्दछ। यसरी बताइएको छ। संसार सागर तर्नको लागि ब्रह्म ज्ञान नै अमृतमय सेतु हो भनेको हो। जुन ब्रह्म ज्ञान रहेको छ यो ब्रह्म ज्ञान नै यो सागर तर्नका लागि पुल हो। सेतु भनेको पुल, यसरी बुझ्नु पर्यो। रथका पाङ्ग्रामा रहेका अरू आराहरू चाहिँ, जस्तै जो रथका पाङ्ग्रामा रहेको हुन्छ नि, अब त्यो रथ चाहिँ नचिप्लियोस् भनेर आरा जस्तो बनाइएको हुन्छ धार। आराहरू चाहिँ जुन हृदयमा शरीरका नाडीहरू एकत्रित भएर रहन्छन् त्यसै हृदयमा अनेक रूपमा प्रकट हुने परब्रह्म निरन्तर सञ्चरण गर्दछन्। हे हिमालय, संसार सागरबाट पारी जान ओमकार रूप प्रणवको जप गर्दै परमात्माको ध्यान गर्नुहोस्। तपाईको कल्याण होस्। ती परमात्मा अन्धकार भन्दा पर ब्रह्मलोक रूप दिव्य हृदयमा प्रतिष्ठित भएर रहेका छन्। परब्रह्म परमात्मा मनोमय छन्। उनले सबैका प्राण र शरीरमाथि नियन्त्रण गर्दछन्। ती सम्पूर्ण प्राणीहरूको हृदयमा रहेर अन्नमय स्थूल शरीरमा प्रतिष्ठित हुन्छन्। जुन आनन्द स्वरूप र अमृतमय परमात्मा सर्वत्र प्रकाशित हुन्छन् तिनलाई धीर पुरुषले विज्ञान अथवा अपरोक्षानुभूतिद्वारा राम्ररी दर्शन गर्दछन् भनेर यसरी बताइएको छ। कार्य कारण रूप परमात्माको दर्शन पाएपछि जीवको हृदयमा रहेको अज्ञानको गाँठो फुक्दछ, अर्थात् अनात्मा पदार्थहरूमा हुने स्वरूपाध्यास मिथ्या ज्ञान नष्ट हुन्छ। सबै किसिमका सन्देहको निवारण हुन्छ। सबै किसिमका कर्म क्षीण भएर जान्छन्। ती निष्कल ब्रह्म स्वर्णमय आनन्दमय कोशमा विराजमान हुन्छन्। ती ब्रह्म आफै शुभ्र वर्णका हुन्छन् र ज्योतिका पनि प्रकाशक परम ज्योति हुन्। उनलाई आत्मज्ञानी पुरुषले मात्र जान्न सक्दछन्। परब्रह्ममा सूर्यले कुनै किसिमको प्रकाश फिजाउन सक्दैनन्। चन्द्रमा र ताराको समूहले पनि त्यहाँ प्रकाश पार्न सक्दैनन्। यी बिजुलीहरू पनि त्यहाँ बल्दैनन् भने लौकिक अग्नि त्यहाँ कसरी प्रकाशित हुन सक्छ? उनी ब्रह्म प्रकाशित हुँदा सबै पदार्थ प्रकाशित हुन्छन्। वस्तुतः यो सम्पूर्ण जगत परब्रह्मकै आलोकबाट आलोकित हुन्छ। अमृतमय ब्रह्म नै सबैका अगाडि रहन्छन्। उनै ब्रह्म पछाडि रहन्छन् र उनै दायाँ र बायाँतर्फ पनि रहन्छन्। ती ब्रह्म नै तल र माथि फैलिएका छन्। वास्तवमा यो सम्पूर्ण जगत सर्वश्रेष्ठ ब्रह्मकै रूप हो भनेर यसरी बताइएको छ। उनकै विकार हो यसरी बताइएको छ। जसले सम्पूर्ण जगत ब्रह्ममय छ भन्ने कुरा अनुभव गर्दछ नि त्यो श्रेष्ठ व्यक्ति हो, त्यो कृतार्थ बन्दछ। ब्रह्म रूपमा प्राप्त भएको पुरुष प्रसन्न चित्त भएर रहन्छ। त्यसले शोक कहिले पनि गर्दैन। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले यहाँनिर धेरै कुराहरू छन् बुझ्नुपर्ने कुराहरू। जसले सम्पूर्ण जगत ब्रह्ममय छ भनेर उसले बुझ्दछ भने उसका त सम्पूर्ण कर्म ग्रन्थीहरू खुल्ने भए। ल हेर्नुहोस्, उसले कसैको आशा पनि गर्नु पर्दैन, उसले केही शोक पनि गर्नु पर्दैन। हे हिमालय, डर भन्ने कुरा दोस्रो पुरुषबाट हुने गर्दछ। जबसम्म मनमा अज्ञानद्वारा द्वैत भाव रहन्छ तबसम्म मनमा भय रहिरहन्छ। मनमा द्वैत भाव नरही सर्वत्मा आत्मदर्शन गर्ने सामर्थ्यको उदय भएपछि साधकलाई संसारमा कसैबाट भय हुँदैन। यसरी बताइएको छ। त्यस्ता ज्ञानी पुरुषको कहिल्यै पनि मसँग वियोग हुँदैन, अर्थात् म सधैँ ज्ञानी पुरुषको साथमा रहने गर्दछु। त्यस किसिमका ज्ञानी पुरुषबाट मेरो पनि वियोग हुँदैन। यसरी बताइएको छ। यहाँ देवीले यो ज्ञान दिनुभएको छ। यहाँ भन्नुहुन्छ, हे हिमालय, तपाईँले बुझ्नुहोस्,
नाहम तीर्थे न कैलाशे वैकुण्ठे वा न करिचित, कि निश्चय नै म त्यो ब्रह्म हुँ, त्यो ब्रह्म रूप नै मेरो रूप हो। मेरो ज्ञान नै अर्थात् ब्रह्म ज्ञान गर्ने मानिस जहाँ रहे पनि त्यहाँ मेरो दर्शन पाउँछ व्यक्तिले। म कहिले पनि तीर्थ न कैलाशमा न वैकुण्ठमा नै निवास गर्दछु, म त कहाँ एक मात्र ज्ञानी पुरुषको हृदय कमलको बीचमा बस्दछु भनेर यसरी भगवतीले भन्नुभएको छ। मेरा ज्ञानी भक्तले एकपटक पूजा गर्दा मेरो करोडौं पटक पूजा गरेको फल प्राप्त गर्दछ, यसरी बताइएको छ। मेरो ज्ञान प्राप्त गरेको ज्ञानीलाई कसैले पूजा गर्दछ, जस्तै मेरो भक्तलाई भगवती भन्नुहुन्छ मेरो भक्तलाई कसैले पूजा गर्दछ भने पनि मलाई करोडौंचोटि उसले पूजा गरेको फल पाउँदछ भनेर यसरी भगवतीले भन्नुभएको छ। जसको चित्त स्वरूप ब्रह्ममा लीन हुन्छ त्यसको कुल पवित्र बन्दछ, त्यसलाई जन्म दिने आमा कृतकृत्य हुन्छन्, विश्वम्भरा पृथ्वी पनि पुण्यवती भन्दछिन्। यहाँ भन्नुहुन्छ हे पर्वतराज, तपाईले जुन ब्रह्म ज्ञानको सम्बन्धमा प्रश्न गर्नुभएको थियो मैले त्यसको उत्तर दिएँ। अब अरू बताउन योग्य विषय बाँकी रहेको छैन। मनमा भक्तिभाव भएको र शील सदाचार सम्पन्न जेठो छोरा र त्यस्तै गुण भएको शिष्यलाई मैले उपदेश गरेको ब्रह्म ज्ञान बताउनु पर्दछ। अरू कुनै व्यक्ति समक्ष यो ज्ञान प्रकाशित गर्नु हुँदैन, यसरी बताइएको छ। जुन मानिसको परमेश्वरमा भक्ति हुन्छ र परमेश्वरमा गरिने भक्ति सरह आफ्ना गुरुमा पनि भक्ति हुन्छ, त्यस्ता परमात्मा त्यस्ता महात्मा पुरुषका हृदयमा नै मैले बताएका रहस्यमय अर्थ प्रकाशित गर्नुपर्दछ। जसले ब्रह्म विद्याको उपदेश गर्दछन् ती गुरु साक्षात् परमेश्वर नै हुनुहुन्छ, यसरी बताइएको छ। ती गुरुले गरेको विद्योपदेश भनेको विद्याको उपदेश प्रत्युपकार गर्न कुनै पनि शिष्य समर्थ हुँदैन। जो गुरु भगवतीको भक्त छन् उसका शिष्यले ती गुरुलाई जति दिए पनि कुनै पनि उसले ऋण चुकाउन सक्दैनन्। त्यसैले शिष्य सधैँ आफ्ना गुरुको ऋणी भनेर रहेका हुन्छन्। ब्रह्म तत्त्वलाई साक्षात्कार गराउने गुरु माता पिता भन्दा पनि उत्तम मानिएको छ। ल हेर्नुहोस् है, श्रीमद्देवी भागवतमा यो कुरा बताइएको छ। पितृरप्यधिकः प्रोक्तो ब्रह्म जन्म प्रदायकः। जसले ब्रह्म ज्ञान दिलाउनुहुन्छ सत्सङ्ग गराउनुहुन्छ नि ती गुरु माता पिता भन्दा पनि महत्त्वपूर्ण मानिनुहुन्छ। उहाँहरूको ऋण तिरेर कहिले पनि सकिँदैन, यसरी बताइएको छ। र ब्रह्मरूप जीवन कहिले पनि नष्ट पनि हुँदैन। भगवतीले भन्नुभएको छ, यो ज्ञान दिनुभएको छ हिमालयलाई। गुरुको यस्तो महत्तालाई बुझेर वेदले पनि तस्मै नद्रुह्येत इत्यादि वचनद्वारा गुरुसँग द्रोह गर्न नहुने कुरा बताएका छन्। त्यसकारण शास्त्रले पनि ब्रह्म ज्ञान गराउने गुरु सर्वश्रेष्ठ हुन्छन्। गुरु सर्वश्रेष्ठ, त्यसमा पनि शास्त्रको ज्ञान दिलाउने गुरु सर्वश्रेष्ठ हुन्छन् भन्ने सिद्धान्त प्रतिपादन भएको छ। शिव कुनै कारणले रिसिनु भएमा गुरुले रक्षा गर्नुहुन्छ, यसरी बताइएको छ। भगवान शिव हतपत रिसाउनुहुन्न। यदि रिसाइहाल्नु भयो भने गुरुको शरणमा कोही भक्त जान्छन् भने गुरुले शिवजीलाई प्रसन्न गराइदिनुहुन्छ। तर कुनै कारणवश गुरु रिसाएमा शिवले पनि रक्षा गर्न सक्नुहुन्न। शिवे रुष्टे गुरु त्राता गुरौ रुष्टे न शङ्कर, यसरी बताइएको छ श्रीमद्देवी भागवत महापुराणमा। यो प्रमाण छ प्यारो भक्त भागवतहरू। त्यसैले गुरु भक्त साधकले पूरा प्रयत्न गरेर सधैँ गुरुलाई सन्तुष्ट तुल्याउने काम गर्नुपर्दछ। तन मन र वचनबाट सधैँ गुरु सेवा परायण हुनुपर्दछ। त्यसो गरिएन भने शिष्य कृतज्ञ बन्दछ। कृतज्ञ शिष्यको कुनै पनि प्रायश्चित्त हुँदैन, यसरी बताइएको छ। कहीँ पनि केही पनि गरेर उसले पाप कटाउन सक्दैन त्यो शिष्यले, यदि गुरुसँग द्रोह गर्दछ भने। प्राचीन समयमा यहाँनिर एउटा कथा रहेको छ प्यारा भक्त भागवतहरू। प्राचीन समयमा इन्द्रसँग अथर्वण मुनिले ब्रह्म विद्याको उपदेश गर्न प्रार्थना गर्दा इन्द्रले, हे अथर्वण, तपाईँले मैले बताएको ब्रह्म विद्या कसैलाई बताउनु हुने छैन। यदि बताउनु भयो भने मैले तपाईँको टाउको काट्नेछु। यसरी शर्थद्वारा वाचा बन्धन गराएर इन्द्रले अथर्वणलाई ब्रह्म विद्याको उपदेश गरेका थिए। त्यसको केही समय पछाडि अश्विनी कुमारहरूले आएर दध्यङ अथर्वण ऋषिसँग ब्रह्म विद्या उपदेश गर्न प्रार्थना गरे। उनीहरूलाई अथर्वण मुनिले भने, यदि मैले तपाईँहरूलाई ब्रह्म विद्याको उपदेश गरेँ भने इन्द्र महाराजले आएर मेरो शिर छेदन गरिदिनु हुनेछ। यो कुरा सुनेर अश्विनी कुमारहरूले भने, तपाईँहरूको यो शिर छेदन गरी हामी अन्यत्र राखिदिन्छौँ। यदि तपाईँको त्यस्तो भयो भने हामी यो छेदन भएको शिर अन्यत्र राखिदिन्छौँ र तपाईँको शरीरमा घोडाको टाउको संयोजन गर्दछौँ। तपाईँको त्यसबाट हामीलाई ब्रह्म विद्याको उपदेश गर्नुहोस्। तपाईँले त्यसबाट हामीलाई ब्रह्म विद्याको उपदेश गर्नुहोस्, अथवा तपाईँको शिर काटेर हामीले अलग्गै एक ठाउँमा राखिदिन्छौँ अनि अब धड मात्रै हुन्छ।
इन्द्रले आएर शिर कसरी काट्छन् र तपाईँको धड मात्रै हुन्छ। अब त्यो जुन टाउको छ त्यो टाउकोद्वारा हामीलाई ब्रह्म विद्या उपदेश गर्नुहोस् भनेर यसरी अश्विनी कुमारहरूले भने। त इन्द्रले आएर तपाईँको शिर काटेमा हामीले तपाईँको मुख्य टाउको ल्याएर त्यस पछाडि फेरि जोडिदिनेछौँ। पहिले घोडाको लगाइदिनेछौँ, पछि अलग्गै हामीले राखेका हुन्छौँ त्यसलाई जगाएर, किनभने हामी त डक्टर हौँ, वैद्य हौँ, जसरी पनि हामीले जगाउन सक्दछौँ, त्यसलाई हामीले रक्षा गर्न सक्दछौँ, पछि फेरि ल्याएर हामीले जोडिदिन्छौँ। यसमा किन तपाईँ चिन्ता गर्नुहुन्छ? यसरी अश्विनी कुमारहरूले ब्रह्म विद्याको ज्ञान प्राप्त गर्नका लागि अथर्वण ऋषिसँग प्रार्थना गरे। आफ्नो मुख्य शिर जोडिएको मुखमण्डलद्वारा ब्रह्म विद्याको उपदेश गर्नुहुनेछ। त्यस पछाडि अथर्वण मुनिले त्यसरी नै अश्विनी कुमारहरूलाई ब्रह्म विद्याको उपदेश गरेको कुरा वेदमा प्रसिद्ध छ। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यसै कारणले गर्दा ब्रह्म विद्या भन्ने कुरो नि यो सबैभन्दा ठुलो कुरो हो। यसलाई हतपत कहाँ प्राप्त गर्न सकिन्छ र? यसरी बताइएको छ। ल हेर्नुहोस् है, अब यहाँ भन्नुहुन्छ भगवती देवीले, हे पर्वतराज, हे भूधर, यसरी महान सङ्कटबाट सम्पादित हुने ब्रह्म विद्या जसले प्राप्त गर्दछ त्यो पुरुष धन्य कृतकृत्य भन्दछ। कृतकृत्य भन्दछ त्यो पुरुष। त हिमालयले अगाडि गएर भन्नुभयो, सुयाम भक्तिम वदस्वाम्ब येन ज्ञानम सुखेन हि जायेत मनुजस्यास्य मध्यमस्या विरागिणः। हे जगदम्बा, हजुरले मलाई आफ्नो भक्तिको विषयमा उपदेश गर्नुहोस्, जुन भक्तिद्वारा वैराग्य पाक नपुगेका मध्यम खाले साधकले पनि सजिलै ज्ञान प्राप्त गर्न सक्नेछन्। यसरी यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, अब यहाँ भगवतीले अगाडि गएर भन्नुहुन्छ, मार्गास त्रयो मे विख्याता मोक्ष प्राप्तो नगाधिप कर्मयोगो ज्ञानयोगो भक्ति योगश्च सत्तम। यहाँ भन्नुभयो, हे उत्तम सन्त, मोक्ष प्राप्तिका साधन मानिएका कर्मयोग, ज्ञानयोग र भक्तियोग गरी 3 मार्ग लोकमा प्रसिद्ध छन्। कति? ज्ञान, कर्म र भक्ति गरेर 3टा चाहिँ यो योग रहेका छन्, मार्ग रहेका छन्। यी मार्ग प्रसिद्ध छन्। यही मार्गद्वारा व्यक्तिहरू अगाडि बढेर आफ्नो जीवनलाई सुधार गर्दछन्। अब 3 मार्ग मध्ये भक्ति योगको मार्ग सर्वसुलभ छ। बाह्य साधनको अभावमा पनि मनले मात्र गर्न सकिने र शरीर चित्त आदिमा पीडा नदिने भएकाले सरलतापूर्वक सम्पन्न गर्न सकिने पनि रहेको छ। यो भक्ति योग भनेको के भो? सजिलो हो। यसरी बताइएको छ। मनुष्यहरूको गुण भेद अनुसार यो भक्ति पनि 3 प्रकारको मानिएको छ। कति प्रकारको? 3 प्रकारको मानिएको छ। यसरी बताइएको छ यहाँ, जुन मानिसले अरूलाई पीडा दिने उद्देश्यले दम्भपूर्वक ईर्ष्या डाहाले सम्पन्न भएर इष्ट देवताको भक्ति गर्दछ त्यसको त्यो भक्ति तामसी भक्ति कहलाउँछ। अरूलाई पीडा दिने तरिकाले कुनै पनि हामीले भगवान भगवतीको पूजा आराधना गर्नु हुँदैन, भक्ति गर्नु हुँदैन, त्यसले आफैलाई हानि गर्दछ। परपीडा नदिइकन आत्मकल्याणको कामना गर्ने, नित्य हृदयमा अनेक कामना प्रकट गराउने, यसको कामना गर्ने भोगमा लोलुप साधकले अति भक्तिपूर्वक ती कामनाको सिद्धिका लागि मेरो उपासना गर्दछ। त्यस मन्द बुद्धि साधकले भेद दृष्टि लिएर मलाई आफू भन्दा अलग सम्झिन्छ भने, हे हिमालय, यस्तो साधकले गर्ने भक्ति राजसी भक्ति हो। यसलाई राजसी भक्ति भनिन्छ। हे हिमालय, जुन साधकले आफ्ना पाप पखाल्नका लागि आफ्नो कर्म परमेश्वरमा अर्पण गर्दछ र वेदको आज्ञा अनुसार मैले प्रतिदिन वेदले बताएको कर्म अवश्य गर्नुपर्दछ भन्ने कुरा मनमा निर्क्योल गरेर म सेवक हुँ, परमेश्वरीको सेवनीय म चाहिँ जो परमेश्वरी सेवनीय हुनुहुन्छ भन्ने भेद बुद्धि लिएर मेरो प्रीतिका लागि जसले कर्म गर्दछ त्यस साधकले गर्ने भक्तिलाई सात्विक भक्ति भनिन्छ। कुनै पनि आशा राख्दैन भक्तले र सधैँ मैले गर्नुपर्ने यो कर्तव्य हो भनेर सम्झिन्छ भने त्यो सात्विक भक्त हो र त्यसलाई एकदम सात्विकी भक्ति पनि भनिन्छ। सेव्य सेवकको भेद बुद्धि लिएर गरिने सात्विकी भक्ति चौथो परा भक्तिको उदय गराउन समर्थ हुन्छ। पहिले बताएका तामसी राजसी भक्ति परा भक्तिको उदयका कारण बन्न सक्दैनन्, यसरी बताइएको छ। प्यारो भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ अगाडि गएर देवीले, अधुना पर भक्तिम तु प्रोच्यमानम निबोधमे। हे हिमालय, अब म पराभक्तिको वर्णन गर्न लागिरहेको छु भन्नुहुन्छ। तपाईँले सुन्नुहोस्। नित्य मेरा गुणहरूको श्रवण गर्नुपर्दछ, मेरा गुणानुवाद आदिको श्रवण गर्नुपर्दछ, मेरा नामहरूको कीर्तन गर्नुपर्दछ। कल्याण उत्तम गुणकी खानी म भगवतीमा तेलको धारा तप्प खसे चाहिँ चित्त सधैँ लगाइरहनु पर्दछ। कुनै प्रकारको भक्ति गर्ने हेतु नलिनु,
समीपमा रहनु, साष्टी भनेको समान रूपमा प्राप्त हुनु, सायुज्य भनेको आराध्यमा एकाकार हुनु, सालोक्य भनेको समान लोकमा रहनु, यस्ता 4 प्रकारका मुक्तिहरूको कामना नगर्नु जस्ता गुणले सुहाइएको भक्तले मेरो सेवा भन्दा कुनै वस्तु वा कर्मलाई श्रेष्ठ मान्दैन। त्यसले सेव्य र सेवकको उत्तम भावना लिएका कारण मोक्षको पनि चाहना गर्दैन। जसले परमा भक्तिका साथ नित्य निरालस्य भई मेरो मात्र ध्यान गर्दछ, जसले म भगवती र आफू भक्तमा भेद बुद्धि हटाएर अभेद बुद्धि राखी मलाई आफ्नै रूप जान्दछ र भेद राख्दैन, जसले सबै प्राणीहरूमा मेरै रूपको चिन्तन गर्दछ, जसले आफूमा गहिरो माया राखे चाहिँ अरूमा पनि गहिरो माया राख्दछ, जसले चैतन्य ब्रह्म सर्वत्र व्याप्त भएको कुरा विश्वास गरी कुनै प्राणीमा पनि भेद गर्दैन, त्यो पुरुषलाई पराभक्तिको उपासक जान्नु पर्दछ। यहाँ भन्नुहुन्छ, हे देवी, यहाँनिर अब हिमालयले धेरै प्रश्नहरू सोध्नु भएको छ। त्यही प्रश्न सोधिरहँदा भन्नुहुन्छ देवीले पनि, मेरो चैतन्य सर्वत्र समान रूपमा रहेको तथ्य आत्मा साथ गर्ने जुन भक्तले म भगवतीलाई प्राणीहरूमा सर्वत्र व्याप्त र सर्वरूपिणी जानेर मलाई नमस्कार गर्दछ, मेरो पूजा गर्दछ, चाण्डाल सम्मका मानिसहरूमा मेरै भावना गर्दछ, भेद बुद्धि हटाएर कसैसँग पनि द्रोह गर्दैन, त्यो साधक पराभक्तिको उपासक भनेर जान्नु पर्दछ। यस्ता भक्तहरू सधैँ मेरा लागि प्यारा हुन्छन् भनेर भगवतीले भन्नुभएको छ। हे हिमालय, जसले मेरा धामहरूको दर्शनमा, मेरा भक्तहरूको दर्शनमा, मेरा शास्त्रहरूको श्रवणमा, मेरा तन्त्र मन्त्रहरूमा श्रद्धा राख्दछ, जुन भक्तलाई सम्झेर प्रेमले आकुल बुद्धिद्वारा चहकिलो देखिन्छ, जुन भक्त मेरो सम्झना हुना साथ रोमाञ्चित बन्दछ, जसको आँखामा मेरो भावनामा डुबेर प्रेमका आँसु टलपलाउँछन् र जसको कण्ठगत हुनाले बाणीमा अवरोध आउँछ, त्यो यस भक्तिको साधक भक्त हो भनेर यसरी बताइएको छ। यहाँ भन्नुहुन्छ देवीले, हे हिमालय, जसले जगतकी आमा र सबै कारणहरूकी पनि कारण मानिए कि म भगवतीको अनन्य भावले पूजा गर्दछ, जसले नित्य धनको कृपणता नराखी मेरा नित्य एवं नैमित्तिक दिव्य व्रतहरूको भक्तिपूर्वक अनुष्ठान गर्दछ, त्यसलाई पराभक्तिको उपासक जान्नु पर्दछ। हे हिमालय, जसले स्वभावतः मेरा उत्सवहरूको दर्शन गर्ने इच्छा गर्दछ, मेरा उत्सवहरूको आयोजना गर्दछ, त्यो पराभक्तिको उपासक हो। हे हिमालय, जसले अहङ्कार आदि दोषले शून्य भई देह भावनाबाट मुक्त भएर उच्च स्वरले मेरा नामहरूको कीर्तन गायन गर्दछ, मुक्त हृदयले नाच्दछ, त्यो व्यक्ति पराभक्तिको उपासक हो। प्रारब्धले जे जस्तो घटना घटाउँछ ती त्यसरी हुँदै जान्छन् भनी जसले आफ्नो शरीरको रक्षाको पनि चिन्ता गर्दैन, त्यस्तो पुरुष पराभक्तिको उपासक हुन्छ। माथि बताइएका पुरुषहरूले गर्ने भक्तिलाई पराभक्ति भनिन्छ। जुन भक्तिमा भगवतीलाई छाडेर अरू कुनै देवताको पनि भावना गरिँदैन, जसको हृदयमा माथि बताइएको पराभक्तिको प्रकाश फैलिन्छ, त्यसको तत्काल मेरै चिन्मय स्वरूपमा विलय हुन्छ भनेर भगवतीले भन्नुभएको छ। भगवतीको जुन पराकाष्ठा हो त्यसलाई नै ज्ञान भनिन्छ। त्यो भक्तिको पराकाष्ठा वैराग्यको पनि अन्तिम सीमा हो। ज्ञानको उदय भएपछि भक्ति र वैराग्य दुवै स्वयं सिद्ध हुन्छन्, यसरी बताइएको छ। हे हिमालय, मेरो भक्ति गरिरहँदा पनि प्रारब्धका कारण मेरो ज्ञान भएन भने त्यो साधक मणिद्वीपमा जान्छ। त्यहाँ गएपछि सम्पूर्ण भोगहरूमा अनासक्त हुँदै जो समय यापन गर्दछ, त्यसलाई अन्त्यमा मेरो कृपाबाट मेरो चिन्मय स्वरूपको ज्ञान हुन्छ। त्यसै ज्ञानको प्रभावबाट त्यो साधक सदाका निमित्त मुक्त हुन्छ, किनकि ज्ञानबाट नै मुक्ति हुन्छ, यसरी बताइएको छ। यसमा कुनै सन्देह छैन। यस श्लोकमा जुन भक्तलाई हृदयमा रहेको प्रत्यागात्माको ज्ञान हुन्छ, त्यस ज्ञान परायण मेरा भक्तका प्राणहरू शरीरबाट बाहिर निस्किँदैनन्, अपितु शरीरमा नै ती प्राणहरूको विलय हुन्छ। जसले ब्रह्मलाई जान्दछ त्यो स्वयं ब्रह्म रूप भएर त्यसै ब्रह्ममा विलिन हुन्छ, यसरी बताइएको छ। ब्रह्म प्राप्तिको विषयमा उदाहरण दिँदै भगवती भन्नुहुन्छ, हे हिमालय, कसैले कण्ठमा सुनको हार धारण गरेको छ, तर त्यसलाई भ्रान्ति हुँदा त्यो कण्ठहार मेरै कण्ठमा छ भन्ने कुरा पत्तो हुँदैन, अनि उसले मेरो कण्ठको हार हरायो भन्ने कुरा विचार गर्दछ, तर त्यो हराएको हुँदैन, फेरि त्यसैकै घाँटीमा हुन्छ। भ्रान्ति नाश भएपछि मात्र त्यसले मेरा हार मेरै कण्ठमा मेरै घाँटीमा पो रहेछ, ओहो, त्यो कुरा थाहा पाउँछ। कहिलेकाहीँ हामीलाई पनि यस्तो हुन्छ नि, आफ्नै शरीरमा भएको चिजवस्तु हामीले अन्यत्र खोज्न थाल्दछौँ, होइन कहाँ राखेँ कता राखेँ भनेर खोज्न थाल्दछौँ, अन्तिममा त आफ्नै गोजीमा हुन्छ, आफ्नै शरीरमा हुन्छ, आफ्नै चाहिँ अङ्गहरूमा हुन्छन् ती
यस्तो भ्रान्ति हुन्छ अरे। त्यसै गरी प्रत्येक जीवमा ब्रह्म तत्व छ, तर अज्ञानले गर्दा त्यसलाई छैन भन्ने लाग्दछ र अरूतिरै खोज्न लाग्दछ। ज्ञान भएपछि प्रत्येक जीवले आफूमा रहेका ब्रह्मको बोध गर्दछ। यो ज्ञान दिलाउने को हुनुहुन्छ? यो ज्ञान दिलाउने साक्षात गुरु हुनुहुन्छ। गुरुले ज्ञान दिलाउनुहुन्छ, ए बाबु तिम्रै शरीरमा छ है, तिम्रै शरीरमा छ, तिमीमा ज्ञान छ, तिमीले किन भौतारिन्छौ? गुरुले यो ज्ञान दिनुहुन्छ। त्यसैले गुरुमा श्रद्धा राख्नु पर्दछ। ज्ञानद्वारा अज्ञानको नाश भएपछि पूर्व प्राप्त ब्रह्म पुनः प्राप्त भए झैं लाग्दछ। यहाँ भगवतीले भन्नुहुन्छ, हे हिमालय, मेरो स्वरूप ज्ञात कार्य घट र अज्ञात कारण रूपा माया भन्दा विलक्षण छ। दर्पणमा व्यक्तिको प्रतिबिम्ब परे झैं शरीरमा ब्रह्मको प्रतिबिम्ब परेको हुन्छ। त्यसै गरी जलमा प्रतिबिम्ब पर्दछ र जो पितृलोकमा त्यसको अनुभव हुन्छ, यसरी बताइएको छ। छाया र प्रकाश स्पष्ट रूपमा छुट्टा छुट्टै देखिन्छन्। त्यसै गरी मेरो मणिद्वीप अर्थात देवी लोकमा द्वैत भाव रहित ज्ञान प्राप्त हुन्छ। यदि मानिस वैराग्यवान भए पनि पूर्ण ज्ञानको उदय नहुँदै मृत्युमा प्राप्त हुन्छ भने एक कल्पसम्म ब्रह्मलोकमा निवास गर्दछ। त्यसपछि त्यस पुरुषको पवित्र आत्मा भएका श्री सम्पन्न पुरुषहरूको घरमा जन्म हुन्छ। त्यहाँ साधना गरेपछि त्यसलाई ज्ञान प्राप्त हुन्छ। हे हिमालय, मनुष्यलाई एउटै जन्ममा ज्ञान प्राप्त हुँदैन, अपितु अनेक जन्ममा गरिने साधनाबाट त्यसलाई ज्ञान प्राप्त हुन्छ। त्यसैले साधकले पूर्ण प्रयत्नका साथ ज्ञानका लागि आवश्यक उपायहरूको अवलम्बन गर्नुपर्दछ। यदि ज्ञान प्राप्त भएन भने ठूलो हानि हुन्छ। मानव जीवन अत्यन्त दुर्लभ छ, त्यसमा पनि ब्राह्मण वर्णमा पैदा हुनु अत्यन्त दुर्लभ छ। ब्राह्मण वर्णमा पनि वेदको ज्ञान गर्नु धेरै दुर्लभ छ, यसरी बताइएको छ। यसै गरी सम, दम, तितिक्षा, उपरति, श्रद्धा, साधना यी 6 प्रकारका सम्पत्ति र योग सिद्धि पनि अत्यन्त दुर्लभ विषय हुन्। यसै गरी उत्तम गुरुको लाभ पनि अत्यन्त दुर्लभ विषय हो। उत्तम गुरु हतपत पाइँदैन। जति खोज्नुहोस् तपाईहरूले हतपत पाइँदैन। यदि पाइयो भने पनि चिन्न सक्न पर्यो। हेर्नुहोस् प्यारो भक्त, भागवतहरू धेरै गाह्रो छ। वस्तुतः माथि उल्लेख गरिएका सबै विषय दुर्लभ हुन्, यसरी बताइएको छ। अनेक जन्ममा गरिएका पुण्यका प्रभावले इन्द्रियहरूमा सामर्थ्य प्राप्त हुन्छ। शरीरमा शौचादि संस्कार गर्ने बानी बसेको हुन्छ। मोक्षको इच्छा पैदा हुन्छ। सबै साधनले सम्पन्न हुँदा पनि जुन मानिस ज्ञानका लागि प्रयत्नशील हुँदैन, त्यसको जन्म व्यर्थ हुन्छ। त्यसैले हे नागराज, हे हिमालय, मनुष्यले यथाशक्ति ज्ञान प्राप्तिका लागि प्रयत्न गरिरहनु पर्दछ। ज्ञानका लागि नित्य प्रयत्नशील मानिसले पाइलामा अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। दुधमा घिउ लुकेर रहे चाहिँ प्रत्येक प्राणीमा ज्ञान लुकेर रहेको हुन्छ। त्यसैले मनको मदानी बनाएर साधकले आफूभित्र रहेको निष्कल ब्रह्मबोधका लागि आत्ममन्थन गरिरहनु पर्दछ। यसरी बताइएको छ। ज्ञानम लब्ध्वा कृतार्थम स्यादिति वेदान्त डिण्डिमः। यसरी आत्ममन्थन गर्दा प्राप्त हुने ज्ञानद्वारा साधक कृतार्थ हुनुपर्दछ। यो वेदान्त शास्त्रको डिण्डिम घोष हो भनेर बताइएको छ। वेदान्त शास्त्रले यसरी उद्घोष गरेका छन्। यसको मतलब यहाँ भन्नुहुन्छ भगवतीले, मैले भक्ति सम्बन्धी सबै कुरा संक्षेपमा बताएँ, अब तपाईँ के सुन्न चाहनुहुन्छ भन्नुहोस्। त हिमालय अगाडि गएर भन्नुहुन्छ, कति स्थानानि देवेशी द्रव्य द्रष्टव्यानि महीतले मुख्यानि च पवित्राणि देवी प्रियतमानि च। हे देवेश्वरी, यस पृथ्वी तलमा कुन कुन स्थानहरू पवित्र मुख्य दर्शन गर्न योग्य छन्? अनि हजुरका लागि अति प्रिय कुन कुन क्षेत्र छन्, कुन कुन ठाउँ हुन्? हजुरलाई तुष्टि दिने व्रत कुन हो? हजुरलाई छिटै प्रसन्न बनाउन सक्ने व्रत कुन रहेको छ? यसै गरी हजुरलाई प्यारा लाग्ने वस्तु अथवा हजुरलाई प्यारा लाग्ने कुन उत्सव रहेको छ? हे माता, कृपया सबै प्रश्नको उत्तर दिनुहोस्। जुन उत्तर सुनेर म जस्तो प्राणी कृतकृत्य हुन सकौँ, यसरी हिमालयले भगवतीसँग प्रार्थना गर्नुभयो। भगवतीले भन्नुहुन्छ, सर्वम दृश्यमय मम स्थानम सर्वे काला व्रतात्मकाः। भन्नुहुन्छ भगवतीले, हे हिमालय, संसारमा दृष्टिगोचर हुने सबै स्थान मेरा हुन् भनेर भगवतीले उत्तर दिनुभयो। सबै काल व्रत गर्न योग्य छन् भनेर बताइदिनु भयो। सबै समयमा मेरा उत्सवहरूको आयोजना गर्न सकिन्छ भनेर बताइदिनु भयो। वास्तवमा म सर्वरूपिणी हुँ। यसो हो तापनि तपाईँ जस्ता भक्तहरूमा मेरो वात्सल्य भएका कारण म केही स्थानहरूको विषयमा बताइरहेकी छु। ए नागराज, तपाईँले सावधान भएर सुन्नुहोस्। कोल्हापुर अत्यन्त महिमामय स्थान हो। त्यहाँ सधैँ भगवती लक्ष्मी बस्नुहुन्छ। मातृपुर दोस्रो उत्तम स्थान हो, जहाँ भगवती रेणुका परशुरामकी आमा सधैँ विराजमान हुनुहुन्छ। तेस्रो स्थान भनेको तुलजापुर हो। यसै गरी सप्तशृङ्ग पनि उत्तम देवीधाम हो। अनि
हिङ्गुलाको स्थान, ज्वालामुखीको स्थान, शाकम्भरीको स्थान, भ्रामरीको स्थान, श्री रक्तदन्तिकाको स्थान, दुर्गा स्थान अनि अति उत्तम देवी धाम, जहाँ जहाँ देवीको धाम बनाइएको छ त्यो मेरो स्थान हो। विन्ध्यवासिनी देवीको धाम विन्ध्याचल सर्वोत्तम तीर्थ हो। यसै गरी अन्नपूर्णा भगवतीको उत्तम स्थान काञ्चीपुर हो। भगवती भीमा देवीको स्थान, भगवती विमला देवीको स्थान, श्री चन्द्रला देवीको स्थान अनि कौशिकी स्थान पनि उत्तम तीर्थ देवी तीर्थ हुन्। भगवती निलम्बाको परम धाम नीलाचलको चुचुरोमा रहेको छ। श्रीनगरमा जम्बू नदेश्वरी भगवतीको धाम रहेको छ। भगवती गुहेश्वरीको धाम नेपालमा विराजमान छ। त्यो पनि मेरा लागि अत्यन्त चाहिँ प्रिय धाम रहेको छ। जुन नेपालको गुहेश्वरी हजुरहरू जान्नुहुन्छ नि, पशुपतिको छेउ यतापट्टि गुहेश्वरी भगवतीले यहाँ भन्नुभएको छ त्यो धाम मेरा लागि सबैभन्दा श्रेष्ठ धाम हो भनेर बताउनु भएको छ। मीनाक्षी भगवतीको उत्तम धाम अनि चिदम्बरमा विराजमान छ यसरी बताइएको छ। वेदारण्यमा भगवती सुन्दरीको स्थान रहेको छ। भगवती पराशक्तिको महास्थान एकाम्बरामा रहेको छ। यसै गरी महालसाको स्थान योगेश्वरीका स्थानहरू आफ्नै नामबाट विख्यात छन्। भगवती नील सरस्वतीको स्थान चीन देशमा रहेको विषय प्रसिद्ध रहेको छ। भगवती बङ्गलामुखीको महास्थान वैद्यनाथ धाममा विराजमान छ अनि भुवनेश्वरी भगवतीको स्थान मणिद्वीपमा वर्तमान छ। श्री त्रिपुर भैरवीको स्थान कामाख्या योनि मण्डलमा रहेको छ। यो धाम भूमण्डलमा रहेको उत्तम क्षेत्र रत्न हो र महामाया त्रिपुर भैरवीद्वारा कण कणमा व्याप्ति गरिने क्षेत्र पनि रहेको छ यसरी बताइएको छ। पृथ्वी तलमा कामाख्या योनिमण्डल भन्दा उत्तम अर्को धाम छैन। जहाँ भगवती कामाख्या प्रतिमास रजस्वला हुनुहुन्छ त्यसबेला त्यहाँ रहेका सबै देवता पर्वत स्वरूपमा परिणत हुन्छन्। त्यस पर्वतमा अनेक महान देवता निवास गर्दछन्। विद्वानहरूले कामाख्या योनिमण्डलको सम्पूर्ण भूमिलाई देवी रूप मानेका छन्। कामाख्या योनिमण्डल भन्दा उत्तम स्थान अरू कुनै पनि छैन यसरी देवी भागवतमा बताइएको छ। ऐश्वर्यमय पुष्कर क्षेत्रलाई भगवती गायत्रीको उत्तम धाम मानिएको छ। भगवती चन्द्रिका अमरेशमा र भगवती पुष्कर रेणी जो पुष्कर रेक्षिणी प्रवासमा विराजमान हुनुहुन्छ। उत्तम धाम नैमिषारण्यमा भगवती लिङ्गधारिणीका रूपमा विराजमान हुनुहुन्छ अनि देवी रति आषाढी धाममा प्रतिष्ठित हुनुहुन्छ। चण्ड मुण्डी नामक उत्तम धाममा परमेश्वरी दण्डिनी विराजमान हुनुहुन्छ। भारभूति नामक धाममा भूति देवी अधिष्ठित हुनुहुन्छ अनि नाकुल धाममा भगवती नकुलेश्वरी विराजमान हुनुहुन्छ। हरिश्चन्द्र नामक धाममा चन्द्रिका देवीको उपस्थिति छ। श्रीगिरीमा भगवती शाङ्करी बस्नुहुन्छ। जलेश्वर नामक स्थानमा त्रिशूला भगवती विराजमान हुनुहुन्छ। आम्रा तकेश्वर धाममा सूक्ष्मा नामक भगवती विराजमान हुनुहुन्छ अनि महाकाल क्षेत्रमा शाङ्करी, मध्यम क्षेत्रमा सर्वाणी, केदार महाक्षेत्रमा भगवती मार्गदायिनी विराजमान हुनुहुन्छ। भैरव स्थानमा भगवती भैरवी, गया तीर्थमा मङ्गला देवी, कुरुक्षेत्रमा स्थाणुप्रिया, नाकुल क्षेत्रमा स्वयंभुवी विराजमान हुनुहुन्छ। कनखल नामक स्थानमा भगवती उग्रा, विमलेश्वर धाममा विश्वेशा, अट्टहास धाममा महानन्दा र महेन्द्र पर्वतमा महान्तका देवी विराजमान हुनुहुन्छ। भीम पर्वतमा भगवती भीमेश्वरी अनि वस्त्रापथ नामक स्थानमा भगवती शाङ्करी, अर्धकोटी पर्वतमा रुद्राणी भगवती विराजमान होइबक्सनुहुन्छ अनि अभिमुक्त क्षेत्रमा महाभागा, गोकर्णमा भद्रकर्णी र भद्रकर्णक स्थानमा भगवती भद्रा विराजमान हुनुहुन्छ। सुवर्णाक्ष स्थानमा अनि उत्पलाक्षी अनि स्थाणु नामक स्थानमा स्थाणुविसा, कमलालय स्थानमा कमला अनि छगलण्डक स्थानमा प्रचण्डा अनि कुरमण्डल स्थानमा त्रिसन्ध्या गरेर यसरी यी स्थानहरूमा भगवती रहनु भएको छ। अनि महाकोट नामक स्थानमा मुकुटेश्वरी, मण्डलेश स्थानमा साण्डिकी र कालञ्जर पर्वतमा अनि भगवती काली विराजमान हुनुहुन्छ। शङ्कुकर्ण पर्वतमा भगवती ध्वनि अनि स्थूलकेश्वरमा भगवती स्थूला र ज्ञानीहरूका हृदय कमलमा परमेश्वरी रिललेखा विराजमान हुनुहुन्छ। हे हिमालय, मैले यहाँ बताएका उक्त स्थानहरू म देवीका लागि ज्यादै प्यारा छन् भनेर देवीले बताउनु भएको छ। पहिले ती स्थानहरूको महिमा सुनेर शास्त्रमा बताइएको विधिद्वारा देवीको पूजा गर्नुपर्दछ। हे हिमालय, माथि बताएका सबै पवित्र स्थान काशीमा पनि रहेका छन्। त्यसैले देवीको भक्तिमा तत्पर भई नित्य काशीवास गर्नुपर्दछ। त्यहाँ रहेर ती स्थानहरूको दर्शन गर्दै भगवतीका मन्त्रहरूको निरन्तर जप गर्ने र भगवतीका चरण कमलको नित्य ध्यान गर्ने मानिस संसारको बन्धनबाट सधैँ मुक्त रहन्छ यसरी बताइएको छ।
यहाँ भन्नुहुन्छ जसले प्रातःकालमा जागेर माथि बताएका देवीका नामहरूको पाठ गर्दछ, जुन जुन अहिले हामीले जहाँ जहाँ देवी बस्नु भएको छ, जुन जुन भगवतीको नाम लिएर भनेर हामीले यहाँ अगाडि पढ्यौँ, त्यो पाठ बिहान बिहान प्रातःकालमा उठेर व्यक्तिहरूले गर्दछ, यसलाई सुन्दछ भने त्यसका पापहरू तत्काल खरानी बन्दछन्। जुन मानिसले श्राद्धको समयमा ब्राह्मणहरूका सामु उक्त देवीका निर्मल नामहरूको पाठ गर्दछ भने त्यसका सबै पितृहरू मुक्त भई परम गतिमा प्राप्त हुन्छन्। श्राद्ध काले पठे देतान यमलानी द्विजाग्रतः भनेर यसरी श्रीमद्देवी भागवत महापुराणमा बताइएको छ। भन्नुहुन्छ भगवतीले, हे सुब्रत हिमालय, अब मैले तपाईलाई देवीका व्रतहरूको विषयमा बताउँछु। सबै नारी पुरुषले यी व्रतहरूको प्रयत्नपूर्वक अनुष्ठान गर्नुपर्दछ भनेर यसरी भगवतीले बताउनु भएको छ। अब कुन कुन व्रत भगवतीका लागि अति नै प्यारा रहेका छन् ती कुरा भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। जय बोलौँ जगत जननी दुर्गा माता की जय हो।